जय मसी। मलाई शंकर बहादुर भनेर चिन्ने सम्पूर्ण देशवासीहरू, विशेष गरेर मेरो गाउँ, मेरो घर, मेरो इष्टमित्रहरू, उहाँले चाहिँ मलाई शंकर बहादुरको नामले नै चिन्नुहुन्छ। र नेपालको नागरिकता अनुसार र नेपालको नागरिकता अनुसार चाहिँ मेरो नाम चाहिँ शिवबहादुर कार्की हो, तर मलाई चाहिँ घर परिवारमा अझै पनि शंकरको नामले नै चिन्नुहुन्छ। र आज जयमसी टेलिभिजन मार्फत तपाईँहरूको माझमा जीवित परमेश्वरका केही कुराहरू राख्न पाउँदा म परमेश्वर पितालाई लाखौँ लाख कोटी कोटी धन्यवाद दिँदछु। तपाईँलाई पनि धेरै धन्यवाद। कृपया हामीलाई बताइदिनुहोस्, तपाईँले बजिन्दर सिंहलाई कस्तो पृष्ठभूमिमा, कसरी, कहिले सुसमाचार सुनाउनु भयो? यो आजभन्दा 15-16 वर्ष पहिलेको कुरा हो। त्यति बेला बजिन्द्र सिंह आजको बजिन्द्र सिंह हुनुहुँदैन थियो, र म त्यति बेला भारतमा अम्बालामा एउटा मुद्दामा कारागारमा बन्दी थिएँ। त्यो बेलामा परमेश्वरले पहिले मेरो जीवनमा काम गर्नुभयो। म मृत्युको बिस्तरमा थिएँ, उहाँले मलाई उठाइकन जेलमा उहाँको काम गर्नलाई मलाई चलाइरहनु भएको थियो। त्यही अवस्थामा बजिन्द्र सिंहजी पनि, प्रोफेट बजिन्द्र सिंहजी पनि एउटा मुद्दामा एउटा पास्टर परिवारलाई हातापाई गरेर केस लागेर जेल आउनुभएको थियो। जब मैले उहाँलाई जेलमा देखेँ, उहाँलाई किन परमेश्वरको उहाँमाथिको अनुग्रह रहेछ जस्तो लाग्यो। अहिले बुझ्दै गर्दा उहाँलाई चाहिँ मलाई धेरै नै माया आयो। किन आयो, कसरी माया आयो, म अहिले वर्णन गर्न सक्दिनँ। त्यति बेला उहाँले उहाँलाई, भाइ तपाईँ के मुद्दामा आउनुभयो, के भएर यहाँ आउनुभयो, म त्योसँग सरोकार राख्दिनँ, तर तपाईँ अहिले बिरामी हुनुहुन्छ र तपाईँ हस्पिटल जाँदै हुनुहुन्छ, अनि तपाईँ बिस्तारै बस्दै जाँदै हुनुहुन्छ, अनि यो देखेर चाहिँ मलाई तपाईँप्रति साह्रै माया लाग्यो, दया लाग्यो, अनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। मैले यो भन्दा फेरि उहाँ चाहिँ रिसाउनु भयो, त इसाई हो भएर मलाई इसाईको कुरा नसुना, उता जा भन्नुभयो। तर मैले उहाँलाई किन मायाले, यति धेरै मायाले उहाँसँग व्यवहार गरेँ, र म त्यति बेला सिनियर कैदी थिएँ, र त्यति बेला मेरो अलिकति पावर पनि हुन्थ्यो, म सिनियर भएकोले, नम्बरदार भएकोले, र मेरो चल्थ्यो, र म त्यहाँ जबरजस्ती पनि गर्न सक्थेँ, अनि कुटपिट पनि गरेर जेलरलाई बुझाउने त्यति पावर पनि मलाई त्यति बेला त्यो एथोरिटिज सरकारले दिएको थियो, र म उहाँलाई चाहिँ त्यो जबरजस्ती गरिनँ। तर मैले उहाँलाई चाहिँ, तपाईँको शरीरमा जे जस्तो समस्या भए पनि यसो चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ भाइ भन्दा फेरि उहाँ अलि रिसाउनु भयो, मान्नु भएन। तर मैले उहाँको किन मैले जबरजस्ती उहाँको हात समातेर प्रार्थना गरेँ, अनि प्रार्थना गरिसकेपछि उहाँ अलिकति सेकिङ हुनुभयो, सेक हुनु हल्लिनु भयो, अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने, मसँग हस्पिटल गइदिनु न, म बिरामी छु, अनि तपाईँले मलाई प्रार्थना गरे अनुसार म निको भएको हो कि होइन म देख्न चाहन्छु भन्नुभयो। अनि मैले उहाँलाई हस्पिटलको बाटो देखाएँ, हस्पिटल लगेँ, हस्पिटलमा उहाँको अचम्मको काम भयो, उहाँ निको भएको पाइयो। अनि उहाँ निको भएको भइसकेपछि उहाँ र मेरो सङ्गति रेगुलर सङ्गति हुन थाल्यो। उहाँले मलाई गवाई दिनुभयो, भाइ आज तपाईँ मलाई नभेट्नु भएको भने म मर्थेँ, किनभने मेरो शरीरमा यति पीडा भइरहेको थियो, यति दुखाइ भइरहेको थियो, तर जसै तपाईँले मलाई प्रार्थना गरिदिनु भयो म निको भएँ, धन्यवाद, हामी सङ्गति गर्न थाल्यौँ। त केही समयको सङ्गतिपछि उहाँको केस फिर्ता भयो। फिर्ता भइसकेपछि उहाँ बाहिर जानुभयो, मैले उहाँलाई सम्बन्धित व्यक्ति चिनेको पास्टरहरूको हवाले गरिदिएँ, उहाँ यमुनानगर हरियाणामा फर्केर जानुभयो। त्यसपछि केही समयपछि उहाँहरूले मेरो केस पनि रिओपन गराइदिनु भयो। मेरो केस रिओपन भइसकेपछि म पनि निर्दोष साबित भएँ, र मलाई पनि उहाँले नै, उहाँ जेलबाट छुटाउन उहाँ पनि आउनुभयो साथमा गाडी लिएर, अनि हामी यसरी चिनजान भयो। त्यसपछि उहाँको र मेरो लामो समयसम्म भेट हुन सकेन, किनभने म नेपाल फर्केर आएँ। नेपाल फर्केर आइसकेपछि चाहिँ मेरो नेपालको स्थिति, मेरो बुवा बित्नुभयो, मेरो बुवा बितिसकेपछि चाहिँ काज क्रियाको लागि मलाई प्रेसर गर्नुभयो, तर परमेश्वरले मलाई आमाको गर्भमै चुनेर चाहिँ एउटा राजकीय पुजारीगिरी, पवित्र जाति चुनिएको वंश हुनको लागि ठहराउनु भएको रहेछ, र मैले त्यो काज क्रियामा बस्नु मानिनँ। मैले मेरो रीतिले, मेरो मैले गर्नुपर्ने कर्तव्य अनुसार चाहिँ मैले मेरो बुवाको काम क्रियाहरू गरेँ, र नबसेको कारणले चाहिँ मेरो घर परिवारहरू साह्रै नै रिसाउनु भयो, र पछि उहाँले मेरो आमाको मुखबाट चाहिँ मेरो प्रभु बोल्नुभयो र भन्नुभयो, बाबु हामी बसेका छौँ, त बाहिरको काम हेर,
अनि म बाहिरको कामहरू हेर्न थालेँ। त्यसपछि केही समयपछि मलाई नेपालमा बस्नलाई गाह्रो भयो र म वैदेशिक रोजगारमा कतार गएँ र केही समय कतारमा बसिसकेपछि फेरि म लामो समय बन्दीगृहमा बसेको कारणले मेरो त्यो तातो घाममा बस्ने बानी नभएको कारणले मैले काम गर्न सकिनँ र म फेरि फिर्ता आएँ। त्यसपछि फिर्ता आइसकेपछि बजिन्दरजीसँग मेरो त्यति कन्ट्याक्टै रहेन अनि घर आइसकेपछि अनि म फेरि दुबईको लागि गएँ अनि दुबईमा चाहिँ मैले पास्टर बजिन्द्र सिंहजीलाई अगुवाई गर्ने र मलाई पनि अगुवाई गर्ने बप्तिस्मा दिने हाम्रो पास्टर ज्यूसँग भेट भयो। हामीले उहाँलाई दुबई बोलायौँ र उहाँ दुबईमा आउनुभयो र हामीले उहाँको स्वागत गऱ्यौँ, उहाँलाई हामीले वचन प्रचार गर्न दियौँ। र त्यति बेलासम्म पास्टर बजिन्द्र सिंह चाहिँ नर्मल व्यक्ति नै हुनुहुन्थ्यो, सिम्पल व्यक्ति हुनुहुन्थ्यो। जब परमेश्वर प्रभुमा उहाँको भोक प्यास चाहिँ धेरै थियो अनि धेरै भोक प्यास भएको कारणले चाहिँ परमेश्वर प्रभुको अभिषेक चाहिँ उहाँमाथि खनियो र आज तपाईँहरूलाई थाहा छ परमेश्वर पिताले उहाँलाई शक्तिशाली कामहरूमा चलाइरहनु भएको छ र आशा छ र नेपालमा पनि उहाँलाई चाहिँ झुटो शिक्षा भनेर गनिन्छ। तपाईँहरूले यहाँ देख्नुभयो यहाँ कुनै पनि कुराहरू झुटो थिएन, हामीले झुटो गऱ्यौँ न, हामी प्रार्थनाको योद्धा हौँ। अरू परमेश्वर चाहिँ प्रोफेट बजिन्द्र सिंहजी सँगसँगै यहाँ उपस्थित हुनुभएका प्रभुका जनहरू सँगसँगै हुनुहुन्थ्यो र उहाँले यहाँ ठुलो कामहरू गर्नुभयो र मलाई आज यसरी जयमसी टिभीमा बोल्ने मलाई सानो अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद। तपाईँले जेलमा सुनाउनु भएको है सुसमाचार उहाँलाई, तपाईँ पनि कुनै आरोपमा अभियोगमा जेलमा पुग्नुभयो उहाँभन्दा अगाडि, तपाईँले लामो समय जेलमा बिताइसकेपछि त्यहाँ बजिन्दर सिंह पनि कुनै अभियोगमा या आरोपमा जेलमा आउनुभयो र दुईजना कैदी बिचको भेटघाट, जेलमा भएको भेटघाटबाट बजिन्दर सिंहको जीवन परिवर्तन भयो र उहाँले प्रभुलाई पाउनुभयो। वाउ, यही नै हो, किनभने जेल भनेको यस्तो ठाउँ हो जहाँ न आमा काम लाग्नुहुन्छ, न बुवा काम लाग्नुहुन्छ, न दाजुभाइ दिदीहरू कोही पनि काम लाग्नुहुन्न, सिर्फ चार दिवारी हुन्छ, चार वाल हुन्छ, चार भित्ता हुन्छ। त्यहाँ चाहिँ केवल त्यो व्यक्तिको स्पिरिचुअल ग्रोथ, आत्मिक उन्नति मात्रै हुने ठाउँ हो। त्यहाँ ऊ दिनरात बन्दी भएर बसेको हुन्छ, त्यही चाहिँ समय हो परमेश्वरलाई पाउने ठाउँ, त्यही चाहिँ हो परमेश्वरको अनुग्रह उत्रिने ठाउँ। अनि त्यही ठाउँमा चाहिँ परमेश्वरले प्रोफेट बजेन्द्रज्यूलाई ल्याउनु भएछ, त्यही ठाउँमा मलाई बचाउनु भएछ पहिले, अनि म बाँचिसकेपछि परमेश्वर प्रभुले उहाँको अर्को दासलाई त्यो ठाउँमा ल्याउनु भएछ र परमेश्वरको योजना चाहिँ उहाँद्वारा आज विश्वभरिमा परमेश्वरले फैलाइरहनु भएको छ। तपाईँले पनि जेलमै सुसमाचार सुनेर प्रभुलाई पाउनुभयो? हजुर, जेल। वाउ, त्यो अम्बालाको त्यो जेल एउटा त्यस्तो महत्त्वपूर्ण स्थान हुन गयो जहाँ तपाईँले पनि त्यहीँ प्रभुलाई पाउनुभयो र तपाईँ मार्फतबाट बजिन्दर सिंहले पनि प्रभुलाई पाउनुभयो। हजुर, म चाहिँ एक प्रकारको एउटा खुङ्खार अपराधीको रूपमा गनिएको थिएँ, किनभने म निर्दोष थिएँ अनि जुन नेपाली दाजुभाइहरूले र बिहारी दाजुभाइहरूले मलाई त्यो बन्दीगृहमा छिर्न बाध्य बनाए, उनीहरूको सङ्गतले गर्दा म त्यहाँ जेलमा परेँ। अनि जब उनीहरू अरू उनीहरू होइन, उनीहरू त कहाँ गए भागे थाहा भएन, तर अरू जो नेपाली र बिहारीहरू आउँथे म उनलाई मर्ने गरी कुटिदिन्थे, तिमीहरू जस्तोको कारणले आज म यो जेलमा छु। तर त्यो चाहिँ परमेश्वरको योजना रहेछ अहिले बुझ्दा, है, परमेश्वरको अनुग्रह रहेछ, उहाँको योजना रहेछ अहिले बुझ्दा। अनि म चाहिँ एकदम कुटिदिन्थेँ उनीहरूलाई, अनि उनीहरूलाई कुटिसकेपछि अनि मलाई पनि जेलरले कुट्थे, अनि जेलरले कुटिसके मलाई खाना नदिने, अनि अब पुलिसको कुटाइ जहाँ पाए त्यहीँ कुटाइ हुन्छ, अनि त्यो मेरो भित्री अङ्गहरूमा चोट परेछ, अनि भित्री अङ्गहरूमा चोट परेको कारणले चाहिँ म मृत्युको ओछ्यानमा पुग्न थालिसकेको रहेछु। अनि मलाई चाहिँ अम्बाला सेन्ट्रल जेल अम्बालाबाट सिटी हस्पिटल अम्बालामा इलाजको लागि लगिएको रहेछ। अनि त्यहाँ चाहिँ हस्पिटल मिनिस्ट्री गर्न आउने प्रभुका छोराछोरीहरूले चाहिँ मेरो लागि त्यहाँ प्रार्थना गरिदिएको र परमेश्वरको अनुग्रह मलाई त्यहाँ उत्रेको, अनि त्यो अनुग्रह मैले त्यहाँ पाएर म निको भएको र फर्केर वापस जेल जाँदाखेरि चाहिँ मेरो जीवन नै 100% परिवर्तन भएको देखेर जेलरहरू पनि छक्क परेको, यो व्यक्ति त माया क्रूर थियो, यसले कति कुटाइ खायो खायो, तर यो त आज के भएको, यस्तो यो त यति नम्र भएर आएको छ, अनि यो त अरूहरूको लागि नै प्रार्थना पो गर्ने भएको आएको छ, यसले के पायो अम्बाला सिटी हस्पिटलमा भनेर उहाँहरूले चाहिँ
मेरो तारिफ गरेको पाएको अनि म चाहिँ मेरो तारिफ होइन मेरो परमेश्वरको तारिफ गरेको उहाँ हो परिवर्तन गर्ने उहाँले मलाई निको पार्नुभएको अनि उहाँले मलाई फेरि त्यो हस्पिटलको बेडबाट उठाएर मलाई वापस म जेल जान चाहेँ किनभने डक्टरहरूलाई मैले भने मेडिकल साइन्सले मेरो इलाज गरेन तर आमाको गर्भमा रोच्ने परमेश्वरले मलाई निको पारिदिनु भयो अब म वापस फेरि जेल जान चाहन्छु र मेरो जीवनमा भएका घटनाहरू चाहिँ म अरू कैदीहरूलाई सुनाउन चाहन्छु मलाई डिस्चार्ज दिनुहोस् मैले यो जे डक्टरलाई भन्दाखेरि डक्टरले चाहिँ पागल भयो बोइल यहाँ नराख अरू मान्छेहरूलाई नि यसले बिथोल्छ लैजाऊ भनेर नि मलाई वापस जेल पठाइदिएको अनि जसरी म जेलमा मेन गेटबाट भित्र छिरेँ त्यति बेलादेखि नै परमेश्वरले म माथि अनुग्रह गर्नुभएको रहेछ अनि मेरो पहिलो कुरा त म शारीरिक परिवर्तन त भएँ एउटा आत्मिक परिवर्तन पनि भएँ जुन गुस्सेल स्वभाव ममा थियो त्यो पहिले मरेर गयो अनि एउटा नम्र भएर जिउने नम्र भएर बोल्ने अनि सबैसँग मेलमिलाप राख्ने सबैलाई माया गर्ने व्यक्ति बनाउनु भयो परमेश्वर तपाईँ जेलमा हुनुहुन्थ्यो बजेन्द्र सिंह पनि जेलमा आउनुभयो र त्यहाँ चाहिँ उहाँ बिरामी हुनुभयो बिरामी हुनुभयो र त्यो बिरामी अवस्थामा तपाईँलाई दया पलायो उहाँप्रति र अनि तपाईँले उहाँलाई त्यो उहाँको त्यो बिरामी अवस्थामा तपाईँले उहाँलाई सुसमाचार सुनाउनु भयो कृपया तपाईँले हाम्रो दर्शकवृन्दहरूको लागि यो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ तपाईँ सम्झिनुहोस् न एकचोटि फेरि त्यो जेलमा पुग्नुहोस् र त्यो उहाँ बिरामी भएको अवस्थालाई सम्झिनुहोस् र तपाईँले कसरी सुसमाचार सुनाउनु भएको थियो संक्षिप्तमा हामीलाई त्यहीँ पुगेर तपाईँले त्यो अनुभूतिहरू बताउनुहोस् त एकचोटि जब मैले देखेँ एउटा जेलको नियम हुन्छ जेलमा पनि हस्पिटल हुन्छ अनि बिरामीहरू चाहिँ त्यो हस्पिटलमा जाने गर्छन् इलाजको लागि अनि ऊ हस्पिटल त्यो ब्यारेकबाट हस्पिटलमा निक्लिँदै गर्दा फेरि बस्दै उठ्दै गरेको अवस्था हिँड्न सकिरहेको थिएन नर्मली हिँड्न सक्नु भएको थिएन उहाँको ब्लड सकिएको रहेछ शरीरमा उहाँको खुनको कमी रहेछ अनि त्यो खुन सकिएको कारणले उहाँलाई रिङ्गट आउने अनि अलि पर हिँडेपछि रिङ्गट आउने अनि थुचुको बसिहाल्ने अनि त्यो स्थिति देखेपछि कता कता मलाई माया दया पलाएर आयो यो भाइ किन यसरी हिँडिरहेको छ अनि म एउटा चाहिँ कैदी सिनियर कैदी भइसकेको कारणले अनि मैले चाहिँ उसलाई चाहिँ प्रार्थना गरिदिएँ प्रार्थना गरिसकेपछि सँगसँगै मैले उसलाई हस्पिटल लिएर गएँ अनि हस्पिटलमा चाहिँ उसको ब्लड चेक गर्नुपर्ने थियो ब्लड चेक गर्दा चाहिँ उसको नाडीबाट नसा नै भेटिएन नसा नभेटिएपछि डक कम्पाउन्डरले यसरी कुटे गरेर नसा खोज्यो नसा भेटिएन अनि त्यसपछि मैले एकछिन समय मागेँ अनि प्रोफेटजीलाई मैले अलिकति साइड लगेँ अनि मैले उहाँको लागि प्रार्थना गरेँ प्रभु येशु कलवरीमा बगाएको रगत आज यो भाइको लागि आवश्यकता छ तपाईँले त्यो रगत यो भाइलाई खनाइदिनुहोस् किनभने यो भाइको शरीरमा रगत छैन रगत नभएको कारणले यो भाइ कमजोर छ प्रभु तपाईँको रगत चाहिएको छ अनि अलि पर गएर मैले प्रार्थना गरेँ अनि हामी दुई मिलेर प्रार्थना गरिसकेपछि पुनः हामी कम्प्युटरको पास आयौँ कम्प्युटरले चाहिँ अब यसो गर्ने बित्तिकै नसा पुलुक्क फुलेको देख्यो अनि उसले मलाई भन्यो के जादु गरेर ल्याएस भाइ अघि त थिएन त यो कसरी भयो अनि म प्रभुलाई धन्यवाद दिएँ मेरो पहिलो चिन्ह चमत्कार मैले अरूप्रति देखेको चाहिँ उहाँमा हो अनि उहाँले त्यो ब्लड चेक गरेर निकालेर चेक गर्न लानुभयो त्यो ब्लड नर्मल थियो उहाँमा यो रिपोर्ट आयो तपाईँलाई केही पनि भएको छैन तपाईँ नर्मल हुनुहुन्छ त्यसपछि अनि हामी सङ्गतिमा दिनरात बिताउन थाल्यौँ म चाहिँ उहाँ हवालाती हुनुहुन्थ्यो उहाँ नर्मल ड्रेसमा हुनुहुन्थ्यो म कैदी थिएँ म अर्कै ड्रेसमा थिएँ अनि म सिनियर कैदी भइसकेको कारणले र म परिवर्तन भएको कारणले मलाई बन्धन मुक्त भएको थियो म राति मात्रै बन्द हुन्थेँ र दिनभरि म खुल्लै रहन्थेँ अनि म उहाँलाई भेट्न जान थालेँ सँगसँगै उहाँसँग हात समातेर प्रार्थना गर्न थालेँ अनि उहाँलाई जीवित वचन खुवाउन थालेँ अनि उहाँ दिनदिनै प्रभुमा गहिरिन थाल्नुभयो अनि उहाँको विश्वास पलायो अनि त्यही हुँदाहुँदै छुटकाराको लागि प्रार्थना गऱ्यौँ परमेश्वरले उहाँलाई छुटकारा पनि दिनुभयो भनेपछि त्यो आश्चर्य कर्मको सुरुवात त उहाँको जीवनमा तपाईँद्वारा सुसमाचार सुन्ने क्रममै भइसकेको रहेछ होइन किनकि उहाँको रगत आइरहेको थिएन तपाईँले कृपया हामीलाई बताइदिन सक्नुहुन्छ उहाँ के अभियोगमा जेलमा आउनुभएको थियो उहाँले चाहिँ प्रभुको दासलाई कुटेर जानुभएको थियो उहाँसँग मेरो प्रभुमा आइसकेपछि मैले उहाँलाई सन्देश पठाएँ जुन व्यक्तिले तपाईँलाई हात उठाउनु भएको थियो त्यो हात चाहिँ अब प्रभुको लागि उठ्छ
तपाईँले केस फिर्ता लिइदिनु अनि उहाँले केस फिर्ता लिइदिनु भयो र उहाँ बाहिर जानुभयो। तपाईँले उहाँलाई सुसमाचार सुनाइसकेपछि जसलाई उहाँले कुट्नु भएको थियो प्रभुको सेवक उहाँलाई सन्देश पठाउनु भयो, अब तपाईँ माथि उठेको हात प्रभुको महिमाको लागि उठ्छ, तपाईँ क्षमा दिनुहोस् भनेर उहाँले क्षमा दिनुभयो, क्षमा दिनुभयो र उहाँलाई लिन पनि आउनुभयो, उहाँ आफै लिन आउनुभयो, उहाँले आफूसँगै राख्नुभयो लगेर। फेरि कस्तो संयोग, प्रभुले कसरी त्यो संयोगहरूलाई मिलाएर काम गर्नुभयो, प्रभुको महिमा होस्। त्यसपछि तपाईँहरू दुईटा चाहिँ गुरुचेला भनौँ होइन, गुरुचेला चाहिँ अब कैदमा सँगसँगै तपाईँहरूको जीवन बित्न लाग्यो, तपाईँले उहाँलाई सिकाउँदै जानुभयो, स्वाभाविक रूपमा उहाँबाट पनि सिक्दै जानुभयो र तपाईँहरू हलगोरु जस्तो अगाडि बढ्दै जानुभयो, प्रभुमा अगाडि बढ्दै गऱ्यौँ अनि उहाँ निको भएको कारणले अरू अरू मानिसहरूलाई पनि उहाँले सुनाउनु भयो, म त निको भएँ भनिसकेपछि अरू अरू व्यक्तिहरू पनि उहाँ आउनुभयो अनि एउटा यस्तो विशिष्ट व्यक्ति आइदिनु भयो, उहाँ चाहिँ सरपञ्च हुनुहुन्थ्यो, सरपञ्च भनेको चाहिँ यहाँको प्रधान पञ्च जस्तै मेयर जस्तै हो, एक प्रकारको पावरफुल व्यक्ति हो, उहाँ पनि कुनै अभियोगमा भित्र आउनुभयो अनि उहाँसँग पनि उहाँहरूको चिन्जान उहाँ चाहिँ हवालाती हुनुहुन्थ्यो र सँगै बस्नुहुन्थ्यो अनि जब मैले म चाहिँ मेरो रेगुलर सङ्गति हुन्थ्यो प्रोफेट गजेन्द्रजीसँग, म रेगुलर उहाँसँग प्रार्थना गर्ने समय निकालेर उहाँसँग जान्थेँ, भलो कुसारीहरू गर्थेँ अनि त्यसैमा त्यसै बिचमा त्यो सरपञ्चजीसँग पनि उहाँ चाहिँ सरदार कोमबाट हुनुहुन्थ्यो, पन्जाबी सरदार कोमबाट, सरदार सिख परिवारबाट हुनुहुन्थ्यो अनि मैले उहाँलाई चाहिँ उहाँलाई पनि सुसमाचार सुनाउँदै गर्दा उहाँले पनि प्रभु पाउनुभयो। सिख उहाँको नाम सायद मनजित सिंह समथिङ थियो, उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो अनि उहाँ बाहिर जानुभयो, उहाँको पनि केस फिर्ता भयो अनि बाहिर जानुभयो अनि मलाई रिहा गर्नको लागि जमानती चाहिँ उहाँ सरदारजी नै भन्नुभयो। सिख परिवारको व्यक्तिले नै मलाई, म सुप्रिम कोर्टबाट मेरो सबै भइसकेपछि पनि कोही व्यक्तिले जिम्मा लिन्छ र नेपालबाट चाहिँ कोही मेरो परिवार जिम्मा लिन नआउन सक्नुभएको कारणले चाहिँ उही प्रोफेटजीले सरदारजी, किनभने प्रोफेटजीसँग एथोरिटी थिएन त्यति बेला, उहाँ नर्मल व्यक्ति हुनुहुन्थ्यो अनि उहाँसँग त्यो कसैलाई जिम्मा लिने एथोरिटी नपाएको कारणले चाहिँ उहाँले मलाई जमानत दिन सक्नु भएन, तर उहाँले चाहिँ सरदारजीलाई तयार गरेर अनि प्रोफेटजीले नै मलाई फेरि बाहिर निकाल्नुभयो र गाडी लिएर मलाई स्वागत गर्नु पनि जेलको अगाडि, तपाईँभन्दा अगाडि चाहिँ प्रोफेट बजिन्दर निस्किसक्नु भएको थियो जेलबाट, किनभने केस फिर्ता गर्नलाई मैले लगाएँ, सम्बन्धित पास्टरले केस फिर्ता लिनुभयो, केस फिर्ता लिएपछि उहाँ रिहा हुनुभयो, रिहा भइसकेपछि चाहिँ फेरि उहाँकै अधीनमा बढ्दै अनि त्यो फिर्ता लिने पास्टर पनि सँगै आउनुभयो अनि हामी मलाई उहाँहरूले पनि सँगसँगै बाहिर लिएर हामी सँगै बत्तिसमा भयो। यसरी तपाईँले जेलमा तालिम दिनुभयो, वाह, हजुर, तपाईँले त्यो सौभाग्य पाउनुभयो। अहिले अहिले यति बेला अब बजिन्दर सिंहले जे गरिरहनु भएको छ यो विश्व सन्दर्भमा होइन, यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि तपाईँ एकजना गुरुको रूपमा कस्तो अनुभूति गरिरहनु भएको छ, कस्तो लाग्छ अहिले तपाईँलाई आफ्नो चेलाले यो एउटा ठुलो ठुलो एउटा सफलताको यो हिमचुली चुमेको देख्दा? मलाई प्रभुको वचन याद आउँछ, प्रभुको वचनमा यसरी लेखिएको छ नि, प्रभुले जे म काम गर्छु म भन्दा ठुला ठुला कामहरू तिमीहरू गर्नेछौ। आमेन। अनि म प्रभुलाई एकदम धन्यवाद दिन्छु, उहाँलाई व्यक्तिगत म भेट्न सकिनँ प्रयास गर्दा पनि, तर जब जब उहाँ प्रचार गर्नुहुन्थ्यो म दुई हात उठाएर उहाँको लागि म सपोर्टिङ प्रार्थना गर्थेँ, प्रभु यो त्यही छोरा हो तपाईँले कहाँबाट उठाउनु भएको, र हाम्रो व्यक्तिगत भेट नभए पनि स्वर्गीय पिता म तपाईँ मार्फत उहाँलाई म शक्ति सामर्थ्य पठाउँदछु र प्रभु तपाईँले यो दासलाई उठाउनुहोस् भनेर म प्रार्थना गर्ने गर्थेँ अनि गर्व गर्थेँ प्रभुमा कि प्रभुले चाहिँ थियोलोजिकल डक्टरहरूलाई, पिएचडी गरेकाहरू, एमडिएफ गरेकाहरूलाई भन्दा पनि तुच्छ र निकम्मालाई चाहिँ चलाउनु हुँदैछ। आमेन, आमेन। अब प्रसङ्गलाई अलिकति बदलौँ है त, करिब करिब हामी तपाईँ र बजिन्दर सिंहको अन्तर्सम्बन्ध र यात्राको संक्षिप्त विवरण दर्शकहरूलाई दिन सफल भएका छौँ है, यति यति गरौँ अहिलेलाई, अर्को भेटमा अझ बृहत्तर रूपमा यसबारेमा खुलाउँला। अब अलि फरक प्रसङ्ग गरौँ, यो कार्यक्रम यो पहिलो मेगा रिभाइभल कन्फरेन्स बारेमा के भन्नुहुन्छ, कस्तो भयो यो, के तपाईँको अन्तर्हृदयबाट यसलाई कसरी समीक्षा गर्नुभयो? सबैभन्दा पहिले त प्रोफेट बजेन्द्रजीको कार्यक्रमलाई यहाँ यो झुटो हो,
यो नेपालमा यो झुटो फैलाउनलाई ल्याएको हो भनेर धेरै विरोधहरूको सामना गर्नु पर्यो र धेरै प्रभुका जनहरूले यसलाई विरोध गरिराख्नु भएको थियो र यसमा चाहिँ मैले के देखेको थिएँ भने किनभने परमेश्वरले चाहिँ कसैलाई त्यसै चलाउनुहुन्न उहाँको उद्देश्य बिना अनि यो प्रोग्राम पनि त्यसै या भएको होइन उहाँको उद्देश्य बिना अनि यहाँ धेरै परमेश्वरको धेरै काम भयो यहाँ जसको गवाही तपाईँहरू स्वयं हुनुहुन्छ अनि विरोध गर्ने प्रभुका जनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने परमेश्वर एकै हो तपाईँहरूले प्रार्थना गर्ने परमेश्वर र प्रचार गर्ने परमेश्वर पनि एकै हो किनभने तपाईँहरू थियोलोजीको तरिकाले प्रचार गर्नुहुन्छ भने यहाँ चाहिँ चङ्गाई र छुटकाराको तरिकाले प्रचार भयो अनि अहिले चाहिँ चिन्ह र चमत्कार चाहिँ परमेश्वरले त्यो समय पनि गर्नुहुन्थ्यो र आज पनि गरिरहनु भएको छ र यो चाहिँ एकदमै आशिषित भयो भनेर म मूल्याङ्कन गर्दछु अब यही रिपोर्ट लिएर तपाईँ भोलि दिल्लीमा गएर प्रोफेट बजिन्दर सिंहलाई भेट्दै हुनुहुन्छ होइन हजुर तपाईँ के बताउनेवाला हुनुहुन्छ भोलि उहाँलाई म उहाँलाई पहिलो कुरा त हाम्रो लामो समयदेखि व्यक्तिगत भेट भएको छैन उहाँले मलाई धेरै खोज्नु भएको छ धेरै युट्युबहरूमा पुकार गर्नुपर्छ कहाँ हुनुहुन्छ तपाईँ मसँग भेट्न आउनुहोस् भनेर तर मैले चाहिँ प्रभुको समय नआएको हो कि त्यो केले रोकेको म जान्दिनँ अनि उहाँसँग चाहिँ अहिलेसम्म मेरो भेट भएको छैन र अस्तिको बेलामा म 29-30 गतेको बेलामा चाहिँ सायद हामी तिनजना यहाँबाट गएका थियौँ यहाँ सुजन सर अनि वर्षा बहिनी र म त्यति बेला उहाँ चाहिँ इङ्ल्यान्ड निक्लिन आँटिसक्नु भएको रहेछ जसै मलाई उहाँ थाहा पाउनुभयो म उहाँ कहाँ आएको छु भनेर उहाँ आतुर भएर कल गर्नुभयो उहाँले फ्लाइट डिले गर्नुभयो कि अब उहाँ परमेश्वरको अनुग्रहले फ्लाइटको समय चेन्ज गरेर टिकट चेन्ज गरेर हुन्छ कसरी हुन्छ उहाँले चाहिँ उड्ने बेलामा मसँग 1.5 घन्टा कुरा गर्नुभयो एकान्तमा गएर त्यो भिडदेखि तपाईँ एकान्तमा जानुहोस् मेरो भाइ आज म तपाईँसँग यस्तो परिस्थितिमा भेट्दैछु आज मैले त्यो उहाँको मिटिङ स्टार्ट नभएको भए म तपाईँलाई आज भेटेर अँगालो हाल्ने मेरो मन थियो तर के गर्नु मेरो टिकट मेरो उहाँ मिटिङ स्टार्ट भइसक्यो हुन मैले बुकिङ गराइसकेको छु र म त्यहाँ जानु जरुरी छ मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो फोनमै अनि मैले उहाँलाई फोनमै प्रार्थना गरेँ र हाम्रो फोनबाटै प्रार्थना वार्तालाप भयो त्यसपछि मैले उहाँलाई प्रभुसँग आशीर्वाद मागिदिएँ प्रभु यो छोरालाई लैजानुहोस् र सर्वशक्तिमान परमेश्वरको छायामा राखेर यति शक्तिशाली काम गर्नुहोस् र विश्वभरि तपाईँको महिमा होस् भनेर मैले प्रार्थना गरेर उहाँलाई छोडेँ अनि त्यसपछि उहाँले के भन्नुभयो भने म बुधबार बिहिबार आइपुग्छु र शुक्रबार चाहिँ तपाईँले जसरी भए पनि आउनुपर्छ मसँग भेट्नुपर्छ मलाई तपाईँलाई भेट्ने ठुलो रहर छ ठुलो आशा छ ठुलो इच्छा छ र जसरी भने तपाईँ आउनुपर्छ भनेर उहाँले आग्रह गर्नुभयो र उहाँले आग्रह गर्नुभए अनुसार उहाँको पास्टर अभिषेकहरूले चाहिँ मसँग लगातार कन्ट्याक्ट गरिरहनु भएको छ र उहाँका सिनियर जुनियर पास्टरहरूले मलाई फलोअप गरिरहनु भएको छ कहिले आउनुहुन्छ र उहाँ प्रोफेट बजेन्द्र सिंह आउन साथ तपाईँले आउनुपर्छ भनेर निमन्त्रणा दिइरहनु भएको छ र म सम्भवतः भोलि म दिल्ली जानेछु र दिल्लीबाट चण्डीगढ जानेछु र म उहाँसँग शुक्रबार भेट गर्नेछु शुक्रबार उहाँसँग भेट हुन्छ तपाईँको यो समग्र यो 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 कार्यक्रमको यो जुन तहको सफलता छ तपाईँहरूले यहाँ आएर अब्जर्भ गर्नुभयो अरू वक्ताहरू पनि हुनु आउनुभयो उहाँका उहाँको प्रतिनिधिको रूपमा उडिसादेखि होइन यो सबै यो यो तहको सफलताले अब तपाईँहरू प्रोफेट बजेन्द्र सिंह स्वयंलाई नेपाल ल्याउने र योभन्दा ठुलो स्तरको क्रुसेड गर्ने कुरामा कतिको कतिको आशावादी हुनुहुन्छ किनभने उहाँ नेपालको देन हो नेपालीहरूको देन हो उहाँ त्यो मुकाममा पुग्नु नै एउटा नेपालीको प्रार्थना हो नेपालीको प्रयास हो नेपालीको समर्पणता हो र नेपालीको एउटा परमेश्वरप्रतिको प्रेम उहाँमाथि हो भनेपछि उहाँले नेपालीहरूलाई धेरै माया गर्नुहुन्छ नेपाललाई धेरै माया गर्नुहुन्छ र उहाँको मैले अनुभव गरेँ जति पनि चर्चमा प्रभुका छोराछोरीहरू छन् त्यो इन्ट्री गर्नेहरूदेखि लिएर अरू कुराहरू सबै मैले नेपाली पाएँ नेपालीलाई उहाँले बेहद माया गर्नुभएको छ र उहाँले फोनमा मसँग कुरा गर्नुभएको छ मलाई दाजु भन्नुहुन्छ दाजु म चाहिँ नेपाल जानेछु मैले तपाईँको प्रतीक्षा गरिरहेको थिएँ अब तपाईँ भेटिनुभयो अब हामी नेपाल जानुपर्छ नेपाललाई जित्नुपर्छ प्रभुमा भनेर उहाँले घोषणा गर्नुभएको छ र आउँदा दिनहरूमा परमेश्वरको अनुग्रहमा र उहाँको समयमा प्रोफेट बजेन्द्रजी नेपाल आउनुहुनेछ हामीले के सुनिरहेका छौँ भने अब
बजेन्द्र सिंह स्वयंले चाहिँ तपाईलाई अब नेपालको यो समग्र यो बजेन्द्र सिंह मिनिस्ट्रीको अभियानलाई नेतृत्व गर्नको निमित्त अनुरोध प्रस्ताव गरिरहनु भएको छ र यसै बारेमा तपाईको यो आउने शुक्रबारको मिटिङमा चाहिँ यसै बारेमा छलफल हुनेछ र अब समग्रतामा एउटा यो आत्मिक स्तरबाट तपाईले यो अभियानलाई नेतृत्व गर्दै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ यसमा कतिको सत्यता छ र यदि त्यस्तो हो भने अब कसरी सोचिरहनु भएको छ यो अभियानलाई अब कसरी हाँक्ने सोचिरहनु भएको छ नेपालमा यो परमेश्वरको काम हो किनभने परमेश्वरको काम चाहिँ कसैले रोकेर रोकिँदैन र रोकिँदो रहेनछ अनि यो चाहिँ परमेश्वरको काम हो र परमेश्वर पितासँग मेरो बिन्ती छ उहाँले नेपालमा भएका जति पनि रोगी बिरामीहरू छन् जति पनि दुष्टात्माबाट पीडित छन् रीतितिथि विधिको बन्धनमा जकडिएका छन् उहाँहरूलाई छुटकारा दिनको लागि चाहिँ परमेश्वरले नेपाल देशलाई माया गर्नुहुन्छ र नेपाल देशको लागि चाहिँ उहाँले काम गर्नुहुन्छ यो चाहिँ मेरो परमेश्वरप्रतिको आस्था र विश्वास र परमेश्वरको महिमा प्रकट गर्ने मेरो चाहना भएको कारणले चाहिँ मेरो इच्छा छ प्रोफेट बजेन्द्रजीलाई पनि म एकपल्ट नेपाल लिएर आएर यो ठाउँमा ठुलो परमेश्वरको काम होस् भन्ने तपाईँलाई समयको लागि यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।